ॐ श्री गणेशाय आज म सन् 2024 मे महिना कर्कट राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण विषयहरूलाई लिएर उपस्थित भएको छु। र यो शुक्र बृहस्पति अस्त हुँदाखेरि मे महिना 2024 कर्कट राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय कल कारखाना जागिर पेसा अन्य क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, शुभ अशुभका प्रभावका बारेमा यो सम्पूर्ण जानकारीको साथमा म उपस्थित छु। भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। र यहाँहरूको लागि मे महिना 2024 कर्कट राशिका व्यक्तिहरूलाई यो धेरै नै अनुकूल रहने सम्भावना देखिएको छ। तपाईँको लागि आफ्नो प्रतिभाको पहिचान चुनौतीलाई पछाडि छोडेर चुनौतीहरूलाई पन्छाएर अगाडि बढ्न सक्ने दुब्र गतिमा काम गर्न सक्ने योगहरू छन् र आफ्नो पहिचान बनाउन सकिने सम्भावना रहेको छ। देश विदेश र धर्म कर्म देवालय मन्दिर तीर्थयात्राका विशेष गरेर बाटाहरू खुल्ला रहनेछन्। धेरै परिस्थितिमा राम्रो साथ तपाईँलाई भाग्यले साथ दिनेछ। नयाँ नयाँ तपाईँको एउटा अगाडि बढ्न सक्ने जीवनमा नयाँ नयाँ कुराहरूलाई अपनाउन सक्ने कर्मको विकास गर्न सक्ने धेरै सफलताका योगहरू देखेका छन्। जागिर पेसाका क्षेत्रमा तपाईँलाई सफलता प्रदान गर्ने बेरोजगारीहरूका लागि रोजगारी प्राप्त गर्न सक्ने शुभ नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। सफलताको योग छ। व्यापार व्यवसायमा उन्नतिका योगहरू छन्। स्वास्थ्यको कुरा गर्दा अलिकति आवश्यकता तपाईँले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। प्रबल योगहरू सम्भावनाहरू बनिरहेका कारणले उच्च शिक्षा ग्रहण गर्नेहरूलाई पनि मनचाह सफलताहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने वैवाहिक जीवन जीवनसाथीको प्रति प्रेम र ससुराल पक्षबाट तपाईँलाई मार्गदर्शन समावेश हुने योगहरू छन् र प्रेम जीवनमा जतिसुकै समस्या आए पनि प्रेम जीवनमा खुसीका पलहरू लुप्त र आनन्द उठाउन सक्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छन्। र यसै गरी समग्रमा 2024 मे महिनामा सानातिना कुराहरूको हिसाबले हेर्दा पनि वृष राशि पछिको यो कर्कट राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहेको छ। विभिन्न मार्गमा अगाडि बढ्न सक्नुहुनेछ। अब आर्थिक व्यापार व्यवसाय कल कारखानाका बारेमा कुराकानी गर्दाखेरि जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तित्वहरूका लागि जागिर पेसाको क्षेत्रबाट यो महिना निकै अनुकूल रहनेछ र भाग्यले साथ दिनेछ। दशम भावमा उच्च राशिमा सूर्यको आगमनले विभिन्न कृतज्ञका साथमा तपाईँ अगाडि बढ्न सक्ने अत्यन्त उत्तम फलको प्राप्ति गर्न सकिने विशेष गरेर अझै बेरोजगार व्यक्तिहरूका लागि जागिर सरकारी क्षेत्रबाट राजनीतिक क्षेत्रबाट अब समाज सेवाबाट देशको प्रतिनिधिहरू आदि गर्नेहरूका लागि आफ्नो व्यापार व्यवसाय गर्नेहरूका लागि पनि निकै शुभ योगहरू देखिएका छन्। र यसै गरी तपाईँको लागि नोकरीमा यो महिना निकै राम्रो रहन सक्ने योगहरू पनि देखिएको छ। जागिर पेसामा राम्रो रहनेछ, व्यापार व्यवसायमा राम्रो रहनेछ। यो महिनामा धेरै जग्गा जमिन होटेल व्यवसायसँग राम्रो उच्च पद प्रतिष्ठा प्रबल योगहरू बनेका छन्। सरकारी जागिर गर्नेहरू व्यक्तित्वहरूका लागि अनुकूल समय लाभको योगहरू देखिएको छ। तपाईँको रोकेको पैसाहरू फिर्ता हुन सक्ने देखिन्छ। यो स्थितिमा तपाईँको लागि 14 मे 2024 सूर्य दशम भावमा आउनेछन्। एकादश भावमा तपाईँको जब जानेछन् त तब शुक्रले पनि तपाईँको लागि 19 तारिकको राशि परिवर्तन गरेर आफ्नै राशिमा वृष राशिमा प्रवेश गर्नेछन्। 10 मेको बुध तपाईँको दशम भावमा आउनेछ। यसका कारणले तपाईँको लागि हरेक क्षेत्रमा व्यापार व्यवसायका क्षेत्रमा आफू कामयाब र सफलता प्राप्ति गर्न सक्ने परिपूर्णता भएर अगाडि बढ्न सक्ने अनुकूल व्यापारहरू गर्न सक्ने अनुकूल शुभ समयको योगहरू छ। सप्तम भावको समी शनि महाराज तपाईँको अष्टम भावमा यसले गोचर गर्दाखेरि व्यापार व्यवसायमा पक्कै पनि अझै राम्रो प्रतिफल र राम्रो परिणामहरू दिन सक्ने देखिन्छ। विभिन्न सही दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ। विदेशी यात्राका लागि निकै शुभ योग छन्। गुप्त स्रोतसाधनबाट धन सम्पत्ति कमाउन सक्ने योगहरू छ। रोकेका कार्यहरू सम्पन्न हुनेछन्। भाग्यले साथ दिनेछ। नयाँ व्यापार व्यवसाय 2081 लागि निकै योगदानक योग रहेको छ र तपाईँको लागि सफलताका योगहरू पनि 2081 साल र यही गरी मे महिना 2024 राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। अब आर्थिक ब्याङ्क ब्यालेन्सका कुराले हेर्नु पर्दाखेरि यहाँहरू जति पनि हुनुहुन्छ आर्थिक स्थितिले अष्टम भावको शनि रहेका कारणले यो विराजमान रहँदाखेरि खर्च चाहिँ शनिले गराइदिनेछ तर खर्च भए पनि अन्य ग्रहले तपाईँलाई शुभ फलको आदि वृद्धि गराउनेछ, धन सम्पत्तिको वृद्धि गराउनेछ, सुख शान्ति समृद्धिको वृद्धि गराउनेछ, पैसा बचत गर्नमा मद्दत गर्नेछ
र यसै गरी शनि कुनै पनि पुरानो सम्पत्ति या अन्य कुनै पैतृक सम्पत्तिलाई लिएर फँसेको पैसालाई प्राप्ति गराउनमा मद्दत गर्नेछ। दशम भावमा सूर्य बृहस्पतिको साथमा शुक्रको साथमा रहँदाखेरि अनेक प्रकारका राजसुखहरू, भौतिक सुख सुविधाहरू, अनेक प्रकारका आमदानीका स्रोतहरू, विभिन्न प्रमोसन, उच्च पद प्रतिष्ठाका योगहरू बढ्दै जानेछन्। आर्थिक जीवन सुधार हुनेछ, खर्चमा नियन्त्रण गर्न सक्ने देखिन्छ, कामयाब हुन सक्ने देखिन्छ। आर्थिक रूपमा तपाईँको अनुकूल, दीर्घकालीन लगानी गर्नका लागि अनुकूल समय, तपाईँको लागि बचतका हिसाबले पनि रोजगारीका क्षेत्रमा अत्यन्त राम्रो प्रतिफल परिणाम, आर्थिक लाभका योगहरू निरन्तर बन्दै गएका देखिन्छन् भने स्वास्थ्यको हिसाबले पनि जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो महिनामा चाहिँ अलिकति कर्कट राशिलाई उतार चढावका योगहरू छन्। अष्टम भावमा शनि महाराज विराजमान रहँदाखेरि नवम भावमा मङ्गल राहु मङ्गल अङ्गारकार दोष रहेको छ। यसले अलिकति स्वास्थ्यमा चाहिँ तपाईँलाई ब्लडसँग सम्बन्धित अनेक प्रकारका अलिकति प्रभावहरू पार्न सक्ने देखिन्छ। शनि महाराज तपाईँको शिक्षाका क्षेत्रमा शिक्षालाई वृद्धि गर्नेछन्। ठुलो गम्भीर रोगबाट बच्न चाहनेहरूका लागि बिहानै उठेर योगा ध्यान मेडिटेसन गर्नुपर्ने हुन्छ, नत्र अलिकति कुनै स्वास्थ्यमा समस्या देखियो भने तुरन्त डक्टरको सल्लाह सुझाव लिनुहोला र बिहान उठेर प्रशस्त पानी पिउने कोसिस गर्नुहोला र आफ्नो दिनचर्यालाई सुधार गर्ने शरीरमा विभिन्न योगा ध्यान मेडिटेसन निखरताका साथमा अगाडि बढ्नुहोला। शारीरिक विकास तीव्र गतिबाट हुनेछ। तपाईँको रोग प्रतिरोध क्षमताको विकास, तपाईँको कुनै उच्च रोगको सम्भावना रहेका कारणले स्वास्थ्यलाई पहिला ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ विशेष रूपमा देखिएको छ यो अवस्थामा, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन्। प्रेम विवाह सन्तान यो क्षेत्रमा तपाईँको पञ्चम भावमा मङ्गलको नवम भावमा गोचर गर्नेछ। यस्तो अवस्थामा तपाईँको प्रेम जीवनमा खुब बलियो रहने योगहरू छन्। प्रेम जीवनको गाँठो कसिलो रहनेछ। प्रेम जीवनलाई सुखी र समृद्धि बनाउन सक्ने देखिन्छ। एक आपसमा लामो दूरीको यात्रा, शारीरिक सम्बन्ध, प्रेम रिलेसनका सम्बन्धहरू राम्रो छन्। एकअर्काप्रतिको सम्बन्धमा तपाईँको लागि एकअर्कालाई सम्झन सक्ने खुब फल्ने फुल्ने योगहरू रहेका छन् र विभिन्न बिचमा तपाईँको बाहिरी गतिविधिबाट पनि तपाईँको लागि धेरै राम्रो योगहरू देखिएको छ। फुलको सम्बन्धमा तपाईँको लागि निकै राम्रो योगहरू देखिएको छ र तनावहरू अन्त भएर जान सक्ने देखिएका छन्। समाधानपूर्वक अगाडि बढ्नुहोला। खर्च अलिकति भए तापनि तपाईँको विभिन्न क्षेत्रबाट शुभ राम्रो प्रतिफल परिणामहरू आदि आउन सक्ने देखिन्छन्। खर्चहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको केही तितो सत्यलाई लिएर, तपाईँको लागि कुराहरूलाई लिएर ससुराल पक्षबाट हेर्ने भने तपाईँको लागि पारिवारिक जीवन ससुराल पक्षबाटमा तपाईँको हल्का केही टक्राव भए तापनि आफ्ना इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबै क्षेत्रबाट तपाईँको प्रेमको गाँठो चाहिँ कसिलो भएर जान सक्ने योगहरू देखिएका छन् 2021 मे महिना 2024 र अब यसै गरी मैले अर्को राशि लिएको तपाईँको यही राशिका लागि पारिवारिक जीवनको बारेमा कुरा गर्दाखेरि अनुकूल रहनेछ, राम्रो रहनेछ, शुभ देखिन्छ। यो महिनाको लागि चतुर्भावमा शुक्र महाराज दशम भावमा बसेर साधौँ दृष्टिले हेर्दै गर्दाखेरि पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, राम्रो प्रतिफल परिणाम देवगुरु बृहस्पतिको सूर्यको दृष्टि छ, जसका कारणले पैतृक सम्पत्ति, व्यापार व्यवसायका क्षेत्रमा पनि अत्यन्त लाभका योगहरू छन्। आय आर्जनका मार्गहरू बढ्नेछन्। भौतिक सुख सुविधाहरू, कार बाइक आदि लिने योगहरू छन् र तपाईँको संस्कार, इज्जतहरूमा अर्कालाई सम्मान गर्ने योगहरू, विभिन्न योगहरू, सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन् र यसै गरी आफ्नो भावनालाई नियन्त्रण राखेर अगाडि बढ्न सक्ने देखिन्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, बुबाआमा, आफन्तजनहरू, छिमेकी, इष्टमित्रहरू विभिन्न शुभ पक्ष नै देखिन्छ र केही शारीरिक समस्याको सामना गर्नुपर्नेछ भने बिचमा केही तपाईँको लागि अप्ठ्यारो भए तापनि पारिवारिक जीवनमा खुसीहालीका योगहरू, शुभ परिणामहरू अत्यन्तै शुभ देखिएका छन् र नराम्रो पक्ष छैन। अर्को कुरामा चाहिँ यहाँहरूले प्रतिदिन हनुमान बजरङ बाणको पाठ गर्नु, यसै गरी तपाईँले कुनै मोती धारण गर्न सक्नुहुन्छ। अर्को कुरा सोमबारको दिनमा अनि शनिबारको दिनमा तपाईँले तोरीको तेलमा दियो जलाएर हनुमानको पूजा गर्नु, आफ्नो छाया दान गर्न सक्ने देखिन्छ, जसका कारणले तपाईँको लागि धेरै शुभ फलको प्राप्ति भएर सुखी जीवन जिउन सक्ने योगहरू पनि देखिएका छन् र भाग्यले साथ दिनेछ। नमस्कार पूजनीय बुबा आमा र गुरुजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि